Hello everyone, I hope you all are doing good. आज हामी च्याप्टर 3 देखि स्टार्ट गर्दैछ, द्याट इज मोसन इन अ स्ट्रेट लाइन. ठिकै छ. सो पहिले हामी इन्ट्रोडक्सन पार्टलाई हेर्छ. ओके, सो यहाँनिर मोसन इन स्ट्रेट लाइन इज बेसिकली अ पार्ट अफ काइनेमेटिक्स. बुझ्यो? हामीले ब्रान्च अफ फिजिक्सलाई डिफ्रेन्ट भागमा हामीले सबडिभाइड गर्न सक्छ. देयर इज अप्टिक्स, देयर इज इलेक्ट्रोम्याग्नेटिज्म, थुप्रो कुराहरू छ. अनि यहाँनिर चाहिँ वी आर टकिङ अबाउट मेकानिक्स. मेकानिक्सको कुरा आउँदाखेरि मेकानिक्सलाई हामीले तीन भागमा फर्दर डिभाइड गर्न सक्छ. एउटा चाहिँ स्ट्याटिक्स, अर्को चाहिँ काइनेमेटिक्स, अर्को चाहिँ डाइनामिक्स. बुझ्यो? अहिले चाहिँ हामी सेकेन्ड पार्ट द्याट इज काइनेमेटिक्सलाई स्टडी गर्दैछ. अब काइनेमेटिक्स चाहिँ कोसँग डिल गर्छ भन्दाखेरि चाहिँ काइनेमेटिक्स चाहिँ मेकानिक्सको त्यो भाग हो विच स्टडीज अबाउट द मोसन विदाउट नोइङ अबाउट द कज. मतलब केले गर्दा मोसन कज भयो त्यसलाई काइनेमेटिक्सले स्टडी गर्दैन, तर हामी केलाई स्टडी गर्छ? मोसनलाई स्टडी गर्छ, नट द कज. ठिकै छ. अनि डाइनामिक्स भएको भए चाहिँ डाइनामिक्समा चाहिँ मोसन एलोङ विथ कज हामीले स्टडी गर्छ. ठिकै छ. ओके, सो काइनेमेटिक्स डिल्स विथ द स्टडी अफ मोसन अफ अब्जेक्ट्स विदाउट कन्सिडरिङ द कज अफ द मोसन. केले गर्दा प्रोड्युस भएको वी डोन्ट, राइट? अब यहाँनिर फर्स्ट कुरा, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स. यो तिमीहरूले बुझ्नुपर्छ यो लाइनलाई. रेस्ट अनि मोसन चाहिँ के हो? रिलेटिभ टर्म्स हो. फर इक्जाम्पल यहाँ सुन, लेट मी एक्सप्लेन दिस. एउटा मान्छेलाई जो ग्राउन्डमा छ, एउटा मान्छे जो ग्राउन्डमा छ, लेट्स से गाडीमा तीनजना प्यासेन्जर ट्राभल गर्दैछ. तीनजना प्यासेन्जर गाडीमा ट्राभल गर्दैछ. जो मान्छे ग्राउन्डमा छ उसको लागि चाहिँ त्यो तीनैजना केमा छ? मोसनमा छ. सो ग्राउन्डमा भएको मान्छेले के भन्छ? ओके, ऑल दिस थ्री पर्सन्स आर इन मोसन, राइट? तर यदि मैले गाडीमा भएको मान्छेलाई सोधे, गाडीमा तीनजना बसेको छ, मैले एकजनालाई यसो कोट्याएर भने के तिम्रो साथी मोसनमा छ? उसले यसो हेर्छ आफ्नो साथीलाई, हैन उ त रेस्टमा छ भन्छ. हो कि हैन? भनेपछि त्यो गाडी भित्रै भएको मान्छेहरुको लागि चाहिँ दे आर नट इन मोसन विथ इच अदर. तर जो मान्छे ग्राउन्डमा छ उसको लागि चाहिँ फेरि तीनैजना केमा छ? मोसनमा छ. सो मोसन इज and rest is a relative term. यस्तो हैन कि मैले रेस्टमा देख्दैछु या त मैले मोसनमा देख्दैछु अर्को मान्छेले पनि मोसनमै देख्नुपर्छ भन्ने छैन. इट इज रिलेटिभ टर्म. ओके, यसलाई हामीले कम्पिटिटिभ सेक्सनमा स्टडी गर्यो भने इट एक्चुअली कम्स अन्डर फ्रेम अफ रेफरेन्स. इनफ्याक्ट सीबीएसई मा पनि यो कुरा लेखेको छ, फ्रेम अफ रेफरेन्स. मतलब इट डिपेन्ड्स अन व्हिच फ्रेम अब्जर्भर लाइज. मतलब अब्जर्भर कहाँनिर छ. फर इक्जाम्पल जो मान्छे ग्राउन्डमा छ उसको लागि फ्रेम अफ रेफरेन्स ग्राउन्ड हो. अन्त जो मान्छे गाडीमा छ उसको लागि चाहिँ उसको फ्रेम अफ रेफरेन्स चाहिँ त्यो मुभिङ भेहिकल हो. सो फ्रेम अफ रेफरेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ अब्जर्भर चाहिँ कहाँ छ, कुन चाहिँ फ्रेमबाट उसले हेर्दैछ, त्यसले चाहिँ डिटरमाइन गर्छ कि वेदर द अब्जेक्ट इज इन मोसन अर एट रेस्ट. कुरा बुझ्यो भनेको? ठिकै छ. सो इट्स एक्चुअली द फ्रेम अफ रेफरेन्स. ओके, सो त्यो पोइन्ट पनि तिमीले नोट गरिराख. नेक्स्ट, अब हामी जति पनि अब्जेक्ट लिन्छ यहाँनिर विल बी कन्सिडरिङ पोइन्ट अब्जेक्ट. ठिकै छ. सो म सपोज मैले एउटा क्वेशन पढ्दैछु, अ पर्सन मुभिङ फ्रम ईस्ट टु वेस्ट भनेर मैले क्वेशन पढेँ हैन. त्यहाँनिर म त्यो पर्सनलाई कसरी बनाउँछु भन्दा त यसरी बनाउँछु. एउटा पोइन्ट मात्रै बनाइदिन्छु, अ पर्सन मुभ्स फ्रम ईस्ट टु वेस्ट भनेर. अनि किन, व्हाई एम आई मेकिङ अ पोइन्ट? त्यो त मान्छे हो. अब मान्छे त पोइन्ट हैन नि, हैन? तर मैले किन पोइन्ट बनाउँदैछु? सो त्यो बुझ्नुपर्छ हामीले. सो सुन, कन्सेप्ट अफ पोइन्ट अब्जेक्ट. If position of an object changes by distances much greater than its own size in a given time, त्यति बेला चाहिँ हामीले कुनै पनि अब्जेक्टलाई, चाहे त्यो भेहिकल होस् चाहे त्यो ह्युमन बिइङ होस्, उसलाई हामीले के लिन सक्छ? पोइन्ट लिन सक्छ. कति बेला अरे? कति बेला? फेरि पढौँ ल. If position of an object, यदि त्यो अब्जेक्ट चाहिँ changes its distances much greater than its own size, मतलब आफ्नो साइज भन्दा एकदमै बेसी डिस्टेन्स कभर गर्दैछ, त्यति बेला चाहिँ हामीले त्यो अब्जेक्टलाई चाहिँ एज अ पोइन्ट अब्जेक्ट लिन सक्छ. इक्जाम्पल दिउँ तिमीहरूलाई यहाँ. इक्जाम्पलको लागि बुकेश इक्जाम्पल हेर्यो भने अर्थ चाहिँ जति बेला सनको वरिपरि घुम्छ, अब कत्रो चाहिँ अर्बिट छ हैन. सो व्हेन अर्थ रिभल्भ्स अराउन्ड द सन, हामीले त्यो अर्थलाई चाहिँ वी क्यान टेक दैट एज अ पोइन्ट अब्जेक्ट, किनकि the radius that it is covering
बुझ्यो द रेडियस दैट इट रिभल्व्स अराउन्ड द रेडियस दैट इट रिभल्व्स अराउन्ड त्यो त एकदमै बेसी छ नि कम्पेयर टु द रेडियस अफ अर्थ त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ वी क्यान कन्सिडर द अर्थ टु बी अ पोइन्ट अब्जेक्ट ठिक छ नानी ओके सिमिलरली एउटा मान्छे छ लेट्स से जस्ट एक्जाम्पल ल लेट्स से 3 मिटर 6 लेट्स से ओके 20 मिटर को एउटा मान्छे छ एक्जाम्पल है एक्जाम्पल 20 मिटर को एउटा मान्छे छ he covers a distance of 40 kilometer अब त्यो compared to 40 kilometer the distance covered is huge compared to its own height or own size right so त्यति बेला पनि we can consider that person as a point object so कति बेला point object consider गर्न सक्छ if the position changes by distances much greater than its own size in a given time. ठीक है ना okay so I hope point object को concept तिमीले बुझ्यौ okay अब basic terms के छ यहाँ भन्दाखेरि चाहिँ distance displacement अहिले हामी पढ्दै जान्छौँ speed velocity acceleration सिम्पल कुराहरु introductory जुन चाहिँ हामीले introductory physics मा पनि पढ्छौँ right so first for distance के हो length of actual path between initial and final position displacement के हो shortest path अब यसलाई म यसरी बुझाउँछु यहाँ ध्यान दियौ let's say we have two objects or let's say we have 2 points point A and point B so we have 2 points point A and point B right अब एउटा person चाहिँ he can go from point A to B यसरी पनि जान सक्छ point A to B यसरी पनि जान सक्छ राइट फेरि point A to B को यहाँबाट घुमेर पनि जान सक्छ so this is path 1 this is path 2 हैन या त हो सिधा पनि जान सक्छ so एउटा मान्छे चाहिँ एउटा पोजिसन देखि अर्को पोजिसन चाहिँ he can travel taking different paths हैन path 1 path 2 path 3 आफ्नो पाथलाई लिएर के गर्न सक्छ त्यो मान्छे ट्राभल गर्न सक्छ राइट अब यहाँ this total path suppose यो path 1 मैले लिए भने the total length of the entire path between initial position and final position that total length is what is called as distance so distance भनेको चाहिँ के हो the total length of the actual path between initial and final position so initial र final position बिचमा त्यो actual length लाई चाहिँ हामीले के भन्छ distance भन्छ कुरा बुझ्यो नानी ओके अहिले म एउटा एक्जाम्पल पनि दिन्छु पहिला यहाँ हेरिहाल सेकेन्ड चाहिँ शॉर्टेस्ट पाथ को डिस्टेन्स लाई चाहिँ हामी के भन्छ डिस्प्लेसमेन्ट भन्छ भन्नुको मतलब चाहिँ इनिशियल र फाइनल छ देयर आर मेनी पाथ हैन तर शॉर्टेस्ट पाथ चाहिँ कुन चाहिँ हो पाथ नम्बर 3 सो त्यो शॉर्टेस्ट पाथ दैट इज पाथ नम्बर 3 दैट इज कॉल्ड एज डिस्प्लेसमेन्ट सो डिस्प्लेसमेन्ट भनेको चाहिँ इट्स द शॉर्टेस्ट पाथ between initial and final position okay now let me explain this let's say म यहाँनिर TNA स्कुल मा छु सो सबैलाई TNA स्कुल थाहा छ तिमीलाई राइट सो TNA स्कुल मा छु अनि TNA स्कुलबाट चाहिँ let's say I have to go to MG Mark जानु छ ठीक छ ओके सो बाटो कुन चाहिँ छ यहाँबाट एउटा सिडी झर्यो सिधा टिबेट रोड भएर एमजी मार्क पुग्न सक्छु दैट इज वन वे अर्को वे के छ TNA बाट एक राउन्ड घुमेर तिमी कहाँबाट जानु पर्यो भन्दाखेरि चाहिँ डल्लै क्रस गरेर त्यहाँ एउटा ट्राफिक पुलिस पनि छ नि राइट त्यो भाजरा जानेपट्टि अनि फेरि तल आउनेपट्टि सो त्यहाँबाट पनि जान सक्छौ तिमी भाजरा जानेपट्टि नगएर तलबाट गएर हैन फेरि हस्पिटल डाँडा पुगेर हस्पिटल डाँडाबाट फेरि के भन्छ त्यो एमजी मार्कको छेउको फ्लाइओभर क्रस गरेर देन यु क्यान रिच एमजी मार्क सो देयर आर टु वेज हैन अरु पनि छ तर मैले के भन्दैछु यहाँ भन्दाखेरि चाहिँ एउटा पोइन्ट TNA स्कुलदेखि इनिशियल पोजिसन हो फाइनल पोजिसन कहाँ छ हाम्रो एमजी मार्क सो त्यहाँ जाने बाटोहरु कहाँ छ या त तिमी सिधै टिबेट रोडबाट जाऊ या त तिमी त्यो रोड माथिको टिबेट रोडको माथि आई थिंक काजी रोड भन्छ त्यसलाई त्यो रोडलाई फलो गरेर बाजरा जानेपट्टि टर्निङ आउँछ त्यो टर्निङ नगएर तलको टर्निङ गएर हस्पिटल डाँडा पुगेर हस्पिटल डाँडाबाट फ्लाइओभर ब्रिज पुगेर एकदमै लामो बाटो बट दुईटै छ नि बाटो हैन सो यहाँनिर चाहिँ विच इज डिस्टेन्स विच इज डिस्प्लेसमेन्ट भन्दाखेरि चाहिँ शॉर्टेस्ट पाथ भाया टिबेट रोड चाहिँ दैट इज द शॉर्टेस्ट पाथ दैट इज द डिस्प्लेसमेन्ट
अन्त यदि तिमी एक्चुअल मतलब के भन्छ तल घुमेर आयो त्यसलाई चाहिँ हामीले डिस्प्लेसमेन्ट भन्दैन, बिकज द्याट इज नट द सर्टेस्ट पाथ। कुरा बुझ्यो? सो डिस्प्लेसमेन्ट इज अलवेज द सर्टेस्ट पाथ बिट्विन टु पोइन्ट्स, याद गर्नु। ठिकै छ? ओके, सो यहाँ अनि डिस्टेन्स भनेको चाहिँ लेन्थ अफ द एक्चुअल पाथ, एक्चुअल पाथ। ओके, सो तिमीले सोच्छौ सर क्यान आई से यो 3 जुन चाहिँ यो थर्ड पाथ छ, क्यान आई से दैट एज डिस्टेन्स? भन्नु सक्छौ, 3 लाई डिस्टेन्स भन्नु सक्छ नि हामीले, हैन? इनफ्याक्ट डिस्प्लेसमेन्ट भनेको के हो? सर्टेस्ट डिस्टेन्स। ठिकै छ? सो डिस्टेन्स भन्नु पनि सक्छ, केही प्रब्लम छैन। अब यहाँनिर एउटा कुरा तिमीले इम्पोर्टेन्ट के बुझ्नुपर्छ, ध्यान दिनु यहाँनिर, डोन्ट बी कन्फ्युज्ड। ओके, इट्स भेरी इजी कन्सेप्ट, डोन्ट बी कन्फ्युज्ड। लेट्स से अझै एउटा इक्जाम्पल दिन्छु सो द्याट यसलाई एकदमै क्लियर होस्। ठिकै छ? इट्स अ भेरी इम्पोर्टेन्ट कन्सेप्ट। अझै एउटा कुरा थपिराख्छु, डिस्टेन्स इज स्केलर क्वान्टिटी, distance is scalar quantity whereas displacement is vector quantity. So displacement has magnitude as well as direction, distance को खाली magnitude मात्रै हुन्छ। ठीक है? ओके, सो यहाँ नि ध्यान दियो, यहाँ मजाले हेर है, पॉइंट ए पॉइंट बी छ। ठीक है? ओके, सो एउटा चाहिँ यस्तो पाथ छ, यस्तो पाथ छ। लेट्स से दिस इज यसरी ट्राभल गरे भने चाहिँ 30 किलोमिटर, 30 किलोमिटर, अनि सीधा ट्राभल गरे भने 10 किलोमिटर, हैन? सो डिस्प्लेसमेन्ट चाहिँ कुन चाहिँ हो? 10 किलोमिटर इज द डिस्प्लेसमेन्ट, शॉर्टेस्ट पाथ इज द डिस्प्लेसमेन्ट। कुरा बुझ्यो भनेको? ठीक है? ओके, सो आई होप यतिको आइडिया तिमीले पायो होला। अब यहाँ इम्पोर्टेन्ट कुरा के छ, डिस्प्लेसमेन्ट can be positive, negative or 0. So displacement यो तिमीलाई 1 मार्क्स को लागि सोध्नु सक्छ, can displacement be 0? Yes, displacement 0 हुन सक्छ। कति बेला म त्यही भन्छु अहिले, यहाँ कति बेला चाहिँ डिस्प्लेसमेन्ट 0 हुन्छ, यहाँ ध्यान दियौ। लेट्स से पॉइन्ट सी र डी, ल ए र बी लिँदा वाक्य भयो ल। सो लेट्स से एउटा बडी, एउटा अब्जेक्ट चाहिँ सी देखि डी गयो अरे, सी देखि डी गयो अरे 10 किलोमिटर, 10 किलोमिटर, त्यहाँदेखि फेरि डी देखि सी पनि गयो अगेन 10 किलोमिटर, हैन? यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिमी सामान किन्न लालबजार गयो, फेरि लालबजार फर्केर घरमै आयो भनेपछि यदि तिमीले मलाई सोध्यो व्हाट इज द डिस्प्लेसमेन्ट, म के भन्छु? 0। डिस्प्लेसमेन्ट कति छ? 0। किन? बिकज इनिशियल पोजिसन जहाँबाट तिमीले सुरु गर्यो अनि तिम्रो फाइनल पोजिसन बोथ आर सेम। तिमी घरबाटै सुरु गरेको थियो, एन्ड पनि कहाँ भयो? घरमा भयो। सो व्हाट इज द डिस्प्लेसमेन्ट? 0। बुझ्यौ? सो डिस्प्लेसमेन्ट 0 चाहिँ कति बेला हुन्छ? नोट गरिराख, when final and initial positions are same, when final and initial positions are same, so त्यति बेला डिस्प्लेसमेन्ट के हुन्छ? 0। अब तिमीले भन्छौ सर डिस्टेन्स चाहिँ कति हुन्छ? सो डिस्टेन्स कति हुन्छ? यहाँ तिमी जाँदाखेरि 10 किलोमिटर, आउँदाखेरि 10 किलोमिटर, टोटल कति भयो? 20 किलोमिटर। सो तिमीले एक्चुअल पाथ, व्हाट इज द लेंथ अफ द एक्चुअल पाथ? 20 किलोमिटर। सो दैट बिकम्स योर डिस्टेन्स। सो डिस्टेन्स चाहिँ कहिले पनि 0 हुँदैन, डिस्टेन्स कहिले पनि 0 हुँदैन, डिस्प्लेसमेन्ट चाहिँ 0 हुन सक्छ। कुरा बुझ्यौ? बिकज डिस्टेन्स भनेको चाहिँ लेंथ अफ द एक्चुअल पाथ। सो 10 किलोमिटर एन्ड अगेन 20 किलोमिटर इज द डिस्टेन्स। कुरा बुझ्यौ? ओके, एन्ड पोजिटिभ त अफ कोर्स डिस्प्लेसमेन्ट अब पोजिटिभ त हुन्छै हुन्छ, +10 +20 त हुन्छै हुन्छ, एज वेल एज नेगेटिभ पनि हुन सक्छ। ठीक है? सो डिस्प्लेसमेन्ट क्यान बी पोजिटिभ, नेगेटिभ एज वेल एज 0। अनि यो अलवेज याद राख्नु, डिस्टेन्स चाहिँ either it will be equal to displacement or greater than displacement, याद राख्नु। डिस्टेन्स चाहिँ either equal to displacement हुन्छ or greater than displacement, less than चाहिँ कहिले पनि हुँदैन। फर एक्जाम्पल यहाँ ध्यान दियौ, यही इक्जाम्पलमा हेरौँ। लेट्स से तिमी सी देखि डी मात्रै गयो, यहाँ सुन, तिमी के गर्यौ? सिधा बाटो लिएर सी देखि डी गयो, अनि मैले तिमीलाई भने व्हाट इज द डिस्प्लेसमेन्ट? यसो हेर्छ, सर्टेस्ट पाथ 10 किलोमिटर, डिस्प्लेसमेन्ट इज 10 किलोमिटर, एन्ड व्हाट इज द डिस्टेन्स? डिस्टेन्स पनि टोटल पाथ 10 किलोमिटर। सो डिस्टेन्स and displacement both are same. So distance and displacement can be equal. Okay, and यानी जस्तो तिमीले हेर्यौ, distance is 30, displacement is 10. So distance is greater than displacement.
So it can be equal to displacement, it can be greater than displacement, but less than displacement चाहिँ कहिले पनि हुँदैन. ठिकै छ. Speed, velocity and next will be acceleration. Okay. अब यो टर्म्सहरु पहिलेदेखि तिमीलाई लोअर क्लासेसमा पनि तिमीले पढेको हो. स्पीड भनेको डिस्टेन्स बाइ टाइम, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम. ठीक है. अब स्पीड चाहिँ हामीले चारटा क्याटेगोरीजमा डिवाइड गर्न सक्छ. युनिफर्म स्पीड, भेरिएबल स्पीड, एभरेज स्पीड, इन्स्टेन्टेनियस स्पीड. बुझ्यौ? अब यसको डेफिनेसन्सहरु त तिमीलाई सोध्दैन, तर एउटा न्यूमेरिकल गरेर म तिमीलाई बुझाइदिन्छु यसको मतलब के हो भनेर. ठीक है. अब यहाँ कति बेला चाहिँ एउटा बडी चाहिँ युनिफर्म स्पीडमा ट्राभल गर्दैछ भनेर हामीले भन्छ. when it covers equal distances in equal interval of time. भन्नुको मतलब फर्स्ट 5 सेकेन्ड मा लेट्स से 5 मिटर कभर गर्यो बडीले, सेकेन्ड 5 मिटर मा फेरि 5 मिटर कभर गर्यो, फेरि थर्ड 5 सेकेन्ड मा थर्ड 5 सेकेन्ड मा फेरि 5 मिटर, भनेपछि हरेक 5 सेकेन्ड बाद इफ इट कभर्स 5 मिटर मतलब equal distance in a given interval of time, in an equal interval of time, then it is called as uniform speed. अनि त्यसलाई नै हामीले uniform motion पनि भन्छ. When a body travels such that it covers equal distances in equal interval of time. First 1 hour मा let's say 20 km travel गर्यो, second 1 hour मा पनि 20 km, third 1 hour मा पनि 20 km, हो त्यो चाहिँ के हो? Uniform motion. Okay, so uniform speed. So त्यस्तो खालको मोसनलाई चाहिँ युनिफर्म मोसन भन्छ. Okay, but let us come back to uniform speed. Equal distances in equal interval of time. ठीक है सर? I hope तिमीले मिनिङ बुझ्यौ यसको. सेकेन्ड, भेरिएबल स्पीड. भेरिएबल स्पीड भनेको चाहिँ स्पीड के भने चेन्ज भइबस्ने. अब स्पीड चेन्ज भयो भने के गर्छ? गाडीको स्पीड चेन्ज भयो भने के हुन्छ? फर्स्ट 1 घण्टामा 20 किलोमिटर ट्राभल गरेको थियो भने सेकेन्ड 1 घण्टामा स्पीड चाहिँ बढ्यो अरे. भनेपछि त्यो सेकेन्ड 1 घण्टामा कति ट्राभल गर्छ? 30 किलोमिटर ट्राभल गर्छ. स्पीड बढ्यो नि त हैन? भनेपछि त्यति बेला चाहिँ हामीले के भन्छ? भेरिएबल स्पीड. मतलब unequal distances in equal interval of time. So first 1 घण्टामा 20 किलोमिटर, सेकेन्ड 1 घण्टामा 30 किलोमिटर, थर्ड 1 घण्टामा फेरि 10 किलोमिटर. भनेपछि के हुँदैछ? unequal distance ट्राभल गर्दैछ in a equal interval of time. बुझ्यौ? 1 घण्टामा अलग-अलग डिस्टेन्स ट्राभल गर्छ. त्यति बेला चाहिँ भेरिएबल स्पीड. ठीक है? सजिलो छ. एकदमै सजिलो कन्सेप्ट हो. तिमीले बुकबाट आफै पनि पढ्न सक्छौ, राइट? एभरेज स्पीड चाहिँ के हो भन्दाखेरि चाहिँ एभरेज चाहिँ टोटल डिस्टेन्स बाइ टोटल टाइम. एउटा कम्प्लिट जर्नीको टोटल डिस्टेन्स डिवाइडेड बाइ टोटल टाइम. त्यो चाहिँ के हो? एभरेज स्पीड. ओके? अनि इन्स्टेन्टेनियसली. अब यो इन्स्टेन्टेनियसली भन्ने जुन चाहिँ वर्ड छ त्यो कहाँबाट आएको हो? इन्स्टेन्ट. एट एन इन्स्टेन्ट त्यो केटा त उठिहाल्यो भन्छ नि हामीले हैन? त्यो इन्स्टेन्ट भनेको के हो? एकैछिनमा. सो इन्स्टेन्ट भनेको चाहिँ एट अ पर्टिकुलर गिवन टाइम. बुझ्यौ? सो इन्स्टेन्टेनियस स्पीड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इन्स्टेन्टेनियस स्पीड कुनै पनि एउटा भेहिकलको या एउटा मुभिङ बडीको भनेको के हो भन्दाखेरि चाहिँ इट इज द स्पीड एट अ गिवन पोजिसन अर एट अ गिवन टाइम. एक्ज्याक्टली जस्तो कि यहाँ एउटा गाडी चाहिँ लेट्स से रम्फूबाट हाम्रो गान्तोकसम्म आउँदैछ. ठिकै छ? सो इट टुक लेट्स से 2 आवर्स. अनि मैले यदि भने कि एक्ज्याक्टली 1 घण्टा 5 मिनेट बाद कति थियो त्यो गाडीको स्पीड भन्दाखेरि त्यो चाहिँ के हो? एट अ गिवन इन्स्टेन्ट म सोध्दैछु. आई डोन्ट वान्ट एभरेज स्पीड, आई डोन्ट वान्ट के भन्छ भेरिएबल स्पीड, के चाहिँदैन मलाई के चाहियो? एक्ज्याक्टली एट द्याट टाइम कति थियो स्पीड. सो त्यसलाई चाहिँ भन्छ इन्स्टेन्टेनियस स्पीड. बुझ्यौ? सो इन्स्टेन्टेनियस स्पीड अफ अ भेहिकल या त अफ अ मुभिङ अब्जेक्ट भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ इट इज दि के भन्नु त्यसलाई स्पीड एट अ गिवन इन्स्टेन्ट अफ टाइम. एउटा पर्टिकुलर टाइममा चाहिँ कति थियो स्पीड, त्यसलाई चाहिँ भन्छ हामीले इन्स्टेन्टेनियस स्पीड. ओके? आई होप द्याट इज क्लियर. ठिकै छ? अगाडि बढौँ. अब यहाँनिर इन्स्टेन्टेनियस स्पीडको फर्मुला ध्यान दियौ. इट इज dx/dt. ओके? अबको फर्दर लेक्चर्सहरु बुझ्नुको लागि चाहिँ यु नीड क्याल्कुलस. सो दोज अफ यु हु हैव नॉट सीन द प्रिभियस भिडियोज बेस्ड अन बेसिक मैथमेटिक्स क्याल्कुलस पार्ट 1 एन्ड पार्ट 2 काइन्डली त्यो हेर्नु, बिकज तिमीको बुकमा सम्सहरु छ जहाँनिर इन्टिग्रेसनहरु डिफरेन्सिएसनहरु हामीले युज गर्नुपर्छ. सो जस्तो यहाँ डिफरेन्सिएसन अफ डिस्टेन्स ले चाहिँ हामीले के दिन्छ? इन्स्टेन्टेनियस स्पीड. ठीक छ? सो त्यो नोट्सहरु तिमीले एकदमै रेडी राख्नुपर्छ. ओके? आई डु फ्यु न्यूमेरिकल्स एज वेल एज आजको मेन
स्पेशल टेस्ट चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीहरूको काइनेमेटिक इक्वेसन हो, जसलाई चाहिँ म विथ द हेल्प अफ इंटीग्रेशन म डिराइभ गर्नेवाला छु। बुझ्यो? देयर इज अनदर वे, दैट इज द ग्राफिकल मेथड, त्यो म नेक्स्ट लेक्चरमा गराउँछु ग्राफिकल मेथड। ठिकै छ? सो दुईटै मेथड हामीले सिकिराख्नुपर्छ। ओके, सो यहाँ सो आई होप ऑल दिस 4 points आर क्लियर। त्यसरी नै भेलोसिटी को पनि यूनिफॉर्म भेलोसिटी हुन्छ, तर यहाँ चाहिँ डिस्प्लेसमेन्ट। सो जहाँ डिस्टेन्स छ त्यहाँ डिस्प्लेसमेन्ट लगाऊ, सबैको हाम्रो के भन्छ डेफिनेसन आइहाल्छ। यूनिफॉर्म भेलोसिटी भनेको के हुन्छ? इक्वल डिस्प्लेसमेन्ट इन इक्वल इन्टरभल अफ टाइम। ठिकै छ? ओके, त्यसरी नै इन्स्टेन्टेनियस भेलोसिटी के हुन्छ? स्पीड भेलोसिटी एट अ गिवन इन्स्टेन्ट अफ टाइम। ठिकै छ? सो भेलोसिटी को पनि डेफिनेसन सिमिलर हुन्छ, खाली एउटा फरक मात्रै आउँछ, जहाँ डिस्टेन्स थियो त्यहाँ के लाग्छ? डिस्प्लेसमेन्ट लाग्छ। ओके, अनि यहाँनिर एभरेज भेलोसिटी को फर्मुला पनि के हुन्छ? टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम लेख्दा पनि भयो, या त टाइम इन्टरभल लेख्दा पनि भयो, टोटल टाइम इन्टरभल। ठिकै छ? सिमिलर टु दिस एभरेज स्पीड जस्तै। ठिकै छ? तर यहाँ टोटल डिस्टेन्स चाहिँ यहाँ के छ? टोटल डिस्प्लेसमेन्ट, त्यति नै हो फरक। ओके, अनि भेरिएबल भेलोसिटी के हो भनेर सोध्यो भने चाहिँ त्यहाँ के भन्नुपर्छ तिमीहरूले? इफ द स्पीड चेन्जेस with time or the direction changes with time, त्यति बेला चाहिँ हामी के भन्छ? भेरिएबल भेलोसिटी भन्छ। कुरा बुझ्यो? इफ द स्पीड or the direction of motion changes with time, त्यति बेला चाहिँ हामी के भन्छ? भेरिएबल भेलोसिटी भन्छ। ठिकै छ? ओके, एउटा कुरा तिमीलाई भनिदिइराखौँ, जुन चाहिँ हाम्रो सर्कुलर मोसन छ, इट्स अ गुड क्वेसन। सर्कुलर मोसन चाहिँ it's a uniform motion, so जुन चाहिँ तिम्रो एउटा सर्कुलर मोसन हुन्छ, इट्स अ गुड क्वेसन है, नानी याद गर। यूनिफॉर्म मोसन हुन्छ मतलब यहाँ ध्यान देऊ, यो पोइन्ट पी मा स्पीड सपोज 10 मिटर पर सेकेन्ड छ अरे पोइन्ट पी मा, पोइन्ट क्यू मा पनि 10 मिटर पर सेकेन्ड नै हुन्छ। So the speed remains the same. Okay, so it is a uniform motion, but it is accelerated. It is accelerated. अब यसलाई किन एक्सेलरेटेड भन्छ भन्दाखेरि चाहिँ यहाँ सुन है, किन एक्सेलरेटेड भनेको भन्दाखेरि चाहिँ बिकज स्पीड सेम छ पोइन्ट पी र क्यू मा। ध्यान देऊ, पोइन्ट पी र क्यू मा स्पीड सेम छ, but the direction is different। मैले भन्छु कसरी? यहाँ सर्कुलर मोसन को लागि चाहिँ डाइरेक्सन डिफाइन गर्नु, we always draw a tangent। so point P को लागि if you draw a tangential line, tangent यता हुन्छ। point Q मा tangent draw गर्नु भने tangent यता हुन्छ। भनेपछि म्याग्निट्युड त सेम छ, स्पीड त सेम छ, बट डाइरेक्सन चेन्ज भयो। डाइरेक्सन चेन्ज भएकोले गर्दाखेरि चाहिँ velocity changes, because velocity is a vector quantity, right? so velocity is a vector quantity। त्यो भएकोले गर्दाखेरि चाहिँ यहाँ सुन, यूनिफॉर्म मोसन मा स्पीड चाहिँ सेम हुन्छ, स्पीड इज सेम, बट सिन्स द डाइरेक्सन चेन्जेस, यो पोइन्ट मा अब्जेक्ट को डाइरेक्सन यता छ, यो पोइन्ट मा अब्जेक्ट को डाइरेक्सन यता छ, सो के हुन्छ? डाइरेक्सन चेन्ज हुँदैछ। बुझ्यौ? सो स्पीड इज सेम, बट देयर इज चेन्ज इन डाइरेक्सन, सो देयर इज चेन्ज इन भेलोसिटी। भेलोसिटी चेन्ज भयो, अनि भेलोसिटी चेन्ज भयो भने त्यसलाई नै हामीले के भन्छ? एक्सेलरेसन। एक्सेलरेसन भनेको के हो नानी हो? तिमीलाई सबैलाई यादै छ। एक्सेलरेसन भनेको के हो भन्दाखेरि चाहिँ चेन्ज इन भेलोसिटी, यो लोअर क्लासमा पनि पढ्छ, डिवाइडेड बाइ टाइम। यसलाई नै भन्छ हामीले एक्सेलरेसन, चेन्ज इन भेलोसिटी बाइ टाइम। दिस इज कल्ड एज एक्सेलरेसन, हैन? सो यहाँनिर भेलोसिटी चाहिँ के भयो? चेन्ज भयो। कुरा बुझ्यौ? ओके, सो यूनिफॉर्म मोसन a circular motion is a uniformly accelerated motion. It is uniformly accelerated motion. Okay, I hope everything is clear. यो एकदमै बेसिक्स हामी गर्दैछ। ओके, मेन टपिक मा म आउँदैछु ल। अब यहाँ एउटा सिम्पल क्वेशन छ, with the help of which I will be explaining। यहाँनिर हेर, सो यहाँनिर के हुँदैछ? एउटा अब्जेक्ट छ, it goes from O to P
and comes back from P to Q. ठीक है सर? So an object, या ध्यान देऊ, an object goes from O to P and comes back from P to Q. Okay? टाइम पनि दिएको छ, O to P जानु 18 सेकेन्ड लागेछ, P to Q जानु 6 सेकेन्ड लागेछ. So टाइम इन्टरभल पनि दिएको छ, ठीक है सर? So मैले तिमीलाई भने ओके, फाइन्ड आउट एभरेज स्पिड. पहिला एभरेज स्पिड खोज, त्यहाँबाट एभरेज भेलोसिटी खोज. सो दुईटा कुराको म डिमान्ड गर्दै छु. पहिला चाहिँ एभरेज स्पिड खोज्नु, अर्को चाहिँ एभरेज भेलोसिटी खोज्नु. ठीक है सर? अब एभरेज स्पिड को फर्मुला के हो? टोटल डिस्टेंस. टोटल डिस्टेंस भनेपछि यहाँ पहिला कहाँदेखि कहाँ गयो? पहिला गयो O देखि P. सो पहिला गयो O देखि P प्लस फेरि P देखि Q पनि त फर्क्यो. सो दिस इज द टोटल डिस्टेंस. ओके? सो टोटल टाइम चाहिँ कति छ? टोटल टाइम इज 18 plus 6. 18 plus 6 is 24. So total time is 24 seconds. Okay. अब velocity. Velocity भनेपछि के आउँछ? एभरेज velocity मा चाहिँ total displacement. So त्यसमा चाहिँ distance हैन, total displacement भनेपछि स्टार्टिङ यहाँ गयो, यहाँबाट तिमी यहाँ गयो, फेरि फाइनली तिमी कहाँ गयो? यहाँ गयो. So initially you started here and finally you are here. भनेपछि डिस्प्लेसमेन्ट त कति लिन्छ? खाली हामीले यति मात्रै लिन्छ नि, इनिशियल टु फाइनल कति? 240 मिटर. भनेपछि चाहिँ हामीले एभरेज भेलोसिटी लिँदाखेरि चाहिँ डल्लै डिस्टेन्स दिनु परेन, खाली हामी के मात्रै लिन्छ? O to Q मात्रै लिन्छ, इनिशियल टु फाइनल पोजिसन. ठीक है सर? फरक बुझ्यो? एन्ड टाइम इन्टरभल कति छ? 24 सेकेन्ड नै छ. ओके, अब यहाँ OP प्लस PQ. OP प्लस PQ भनेको कति हुन्छ? OP भनेको 360 प्लस PQ भनेको यहाँदेखि यहाँसम्म कति होला डिस्टेन्स? 360 minus 240 is 120 हैन? 120. ठीक छ? ओके, सो PQ is 120 divided by 24. So if we solve this 360 plus 120 divided by 24, you will get answer as 10 meter per second. Solve गर तिम्रो आफै 10 meter per second. Okay, so this is how you find the average speed. Okay, अब यदि एभरेज भेलोसिटी हाल्न चाहिन्छ, एभरेज भेलोसिटी हाल्न चाहिन्छ, OQ भनेको कति हो? 24 मात्रै हो OQ भनेको हैन? सो OQ is 240 divided by 24. ओके, एकछिनलाई यहाँ माथि क्याल्कुलेसन अलिक रङ भएछ. दिस विल बी कति भन्दाखेरि चाहिँ 6 7 8 480 means 20. सो 20 मिटर पर सेकेन्ड आउँछ यो माथि. सल्भ गर ल. 480 आउँछ, ठीक है सर? 20 मिटर पर सेकेन्ड. अनि तलपट्टि हाम्रो कति आयो? 10 मिटर पर सेकेन्ड. भनेपछि एभरेज भेलोसिटी कम्स आउट टु बी 10 मिटर पर सेकेन्ड. एभरेज स्पिड इज 20 मिटर पर सेकेन्ड. सो एभरेज स्पिड को लागि यु युज टोटल डिस्टेन्स, अनि फर एभरेज भेलोसिटी यु युज टोटल डिस्प्लेसमेन्ट. डिस्प्लेसमेन्ट भनेको O to Q. डिस्प्लेसमेन्ट यति मात्रै छ, इनिशियल टु फाइनल 240. डिस्टेन्स हेर्यो भने चाहिँ 0 to P, त्यहाँबाट फेरि P to Q. सो डल्लै लिनु पर्यो. So O to P plus P to Q. ठीक है सर? So I hope this entire lecture is clear to you everyone, right? Okay. Acceleration को कुरा गर्दा त्यहाँ पनि uniform acceleration, variable acceleration चल्दैछ, ठीक है सर? Equal change in velocity with equal interval of time, uniform acceleration. त्यहाँदेखि variable acceleration भनेको unequal change in velocity with unequal interval of time. ठीक है सर? त्यो डेफिनेसनहरु इट्स नॉट दैट इम्पोर्टेन्ट, तर सममा लगाउनु चाहिँ आउनु पर्छ मलाई, ठीक है सर? अनि एभरेज एक्सेलरेसन फर्मुला चाहिँ v2 - v1 / t2 - t1, अनि इन्स्टन्टेनियस एक्सेलरेसन चाहिँ dv/dt. ठीक है सर? यानी v2 v1 चाहिँ velocities at two given time t1 and t2. ठीक है सर? ओके, अब यहाँ सुन एउटा कुरा, तिमीलाई एडभाइस दिन्छु म, फर्मुलाजहरु सबै एउटा शीटमा तिमीले लेख्यो भने इट विल बी भेरी मच हेल्पफुल. ल, अब तिमीलाई म एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अघि हामीले एभरेज भेलोसिटी को फर्मुला पढ्यौ. के पढ्यौ? टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम. बुझ्यौ? बट एउटा कुरा तिमीलाई इम्पोर्टेन्ट छ, ध्यान दिनु हेरी. if x2 and x1 are displacement at time t2 and t1, so अगर डिस्प्लेसमेन्ट चाहिँ x2 अनि x1 दिएको छ at time t2 and t1, त्यति बेला चाहिँ एभरेज भेलोसिटी को फर्मुला चाहिँ x2 - x1 by t2 - t1 हुन्छ. ठीक है सर?
सो एभरेज भेलोसिटी को अघिको फर्ममा चाहिँ के थियो टोटल डिस्प्लेसमेन्ट बाइ टोटल टाइम अघि हामीले एउटा सम पनि गरे तर यहाँ चाहिँ इफ x2 and x1 are displacement at t2 and t1 at time t2 and t1 त्यति बेला चाहिँ एभरेज भेलोसिटी फर्मुला x2 x1 by t2 t1 हुन्छ ठिकै छ ओके सो राइट दिस फर्मुलाज डाउन डरलाग्दो एक्सप्लेनेसन केही छैन थ्योरी बुझिहाल्यो ओके यो भनेर अब हामी एउटा सम गर्छौं अनि यस्तो खालको सम थुप्रो छ एनसीईआरटी मा एज वेल एज आईएससी मा पनि छ यो सम्सहरु कम्पिटिटिभ एक्जाम्स पनि थुप्रो छ आज म एउटा मात्रै सम गराउँदै छु आउने क्लासेसमा अझै बेसिक सम्सहरु म गराउँछु ओके सो क्वेशन तिमीले त्यहाँ पढ्न सक्छौ ठिकै छ ओके सो फर्मुलाज आर जस्ट इरेज इट आई मेक सम स्पेस सो के भन्दैछ द डिस्प्लेसमेन्ट अफ अ पार्टिकल is given by x is equal to 18t plus 15t square so question ले यो भन्दैछ डिस्प्लेसमेन्ट को एउटा इक्वेसन दिएको छ अब यहीँनेरि समटाइम्स भेलोसिटी को एक्सप्रेसन दिन्छ समटाइम्स एक्सेलरेसन को एक्सप्रेसन दिन्छ बुझ्यौ सो त्यही हिसाबमा हामीले समटाइम्स डिफरेन्शिएसन या इन्टिग्रेसन लगाउनु पर्छ ल अब यहाँ फर्स्ट मा के भन्दैछ क्याल्कुलेट पोजिसन एन्ड इन्स्टेन्टेनियस भेलोसिटी एट t equals to 2 seconds so t is equal to 2 seconds मा पोजिसन निकाल्नु भन्दैछ पहिला so this is very simple the first one is very simple at 2 seconds t is equal to 2 seconds x is equal to के दिएको छ 18t plus 15t square हैन so टाइम कति दिएको छ 2 सेकेन्ड so डाइरेक्टली तिमी x भनेको नै डिस्प्लेसमेन्ट हो पोजिसन हो so डाइरेक्टली तिमी t को जग्गामा 2 लगाऊ सिम्पल छ फर्स्ट को चाहिँ t को जग्गामा 2 लगाऊ plus 15 into t को जग्गामा 2 लगाऊ ठिकै छ यसलाई सल्भ गर ओके सो त्यहाँदेखि जति तिम्रो आन्सर आउँछ इन टर्म्स अफ मिटर लेख्नु ल सो त्यो क्याल्कुलेसन पार्ट म तिमीलाई दिदैछु सेकेन्ड चाहिँ के छ इन्स्टेन्टेनियस भेलोसिटी खोज्नु पर्यो इन्स्टेन्टेनियस भेलोसिटी सरी इन्स्टेन्टेनियस भेलोसिटी सो इन्स्टेन्टेनियस भेलोसिटी को फर्मुला रिमेम्बर वी आर डुइङ द फर्स्ट पार्ट ए इन्स्टेन्टेनियस भेलोसिटी को फर्मुला अघि मात्र मैले सिकाएको थिएँ तिमीलाई dx by dt ठिकै छ इन्स्टेन्टेनियस स्पिड पनि dx by dt हो तर त्यहाँ चाहिँ x भनेको डिस्टेन्स हुन्छ यहाँ चाहिँ x भनेको के हो डिस्प्लेसमेन्ट ठिकै छ सो दिस इज द फर्मुला फर इन्स्टेन्टेनियस भेलोसिटी dx by dt where x is displacement ठिकै छ सो यहाँ dy dt अब x को जग्गामा जे एक्सप्रेसन छ त्यो लगाइदिनु 18t plus 15t square ओके सो ध्यान देऊ सो जसले बेसिक म्याथमेटिक्स हेरिसकेको छ हाम्रो उनीहरुको लागि एकदमै सजिलो हुन्छ ल अरूले काइन्डली त्यो लेक्चर हेर्नु अन्त मात्रै यो कुराहरु बुझ्छ सो पहिला 18 इज अ कन्स्टेन्ट भ्यालु निस्किन्छ 18 भ्यालु निस्किन्छ के भन्छ dy dt अफ t भन्छ प्लस 15 इज अ कन्स्टेन्ट भ्यालु निस्किन्छ के भन्छ dy dt अफ t स्क्वायर ओके त्यहाँदेखि 18 को 18 dy dt of t is 1 plus 15 को 15 dy dt of 2 square इंटीग्रेशन सरी डिफरेंशिएसन कसरी गर्छ पावर अगाडि आउँछ त्यहाँदेखि t पावर जे छ -1 2 -1 ठिकै छ सो dy dt of t is 1 अनि यसको डिफरेंशिएसन मैले पहिला पनि सिकाएको छु प्रिभियस लेक्चर्सहरुमा पावर अगाडि आउँछ t power j is -1 this is how we do the differentiation right so 18 1 is 18 plus 15 2 is 30 and the t 2 minus 1 is 1 ठीक है सर ओके त्यहाँबाट सो हाम्रो v को एक्सप्रेसन यति आयो v को एक्सप्रेसन यति आएपछि टाइम कति भनेको छ 2 सेकेन्ड सो सिम्पली तिमी नेक्स्ट स्टेप चाहिँ के गर्छौ 18 plus 30 यो t को जग्गामा के लगाइदियो 2 लगाइदियो so this will give me 30 into 2 that is 60 60 plus 18 is 78 meter per second ठीक है सर सो हाम्रो फर्स्ट पार्ट सक्यो सेकेन्ड पार्टले के भन्दैछ सेकेन्ड पार्टले भन्दैछ एभरेज भेलोसिटी खोज्नु पर्यो हैन एट टु टाइम इन्टरभल सो दुईटा टाइम इन्टरभल देख्छ एउटा टाइम इन्टरभल देख्छ 2 सेकेन्ड्स अर्को टाइम इन्टरभल देख्छ सो फर्स्ट टाइम इन्टरभल सेकेन्ड टाइम इन्टरभल देख्छ 3 सेकेन्ड्स हैन सो यसमा तिम्रो डिस्प्लेसमेन्ट 1 को भ्यालु आउँछ यसमा तिम्रो डिस्प्लेसमेन्ट 2 को भ्यालु आउँछ अनि मैले अघि भर्खर भने इफ यसरी दिएको छ डिस्प्लेसमेन्ट x1 र x2 भनेपछि एभरेज भेलोसिटीको फर्मुला कसरी लेख्नु भने किन मैले तिमीलाई x2 - x1 by t2 - t1 अघि भर्खर मैले फर्मुला दिए
राइट। अब हेर सो x1 कसरी निकाल्ने, जुन एक्सप्रेसन छ x को त्यसमा t को जग्गामा 2 लगाइदियो, t को जग्गामा 2 लगाइदियो, लेट्स सी के आउँछ। 18 t को जग्गामा 2 लगाइदियो, ओके, प्लस 15 फेरि t स्क्वायर छ, t को जग्गामा 2 लगाइदियो, ओके। त्यहाँदेखि फेरि x2 भने के छ 18, अब t को जग्गामा 3 लगाइदियो, t को जग्गामा 3 सब्स्टिट्युट गरिदियो, प्लस 15 t को जग्गामा 3 सब्स्टिट्युट गरिदियो, ठिकै छ, ओके। सो नाउ लेट्स सल्भ इट। 18 2 जा 36, राइट, प्लस 15 यहाँ कति आउँछ, 2 स्क्वायर इज 4, सो 60, ठिकै छ। सो दिस विल कम आउट टु बी 96, ओके, 96 मिटर। त्यहाँबाट यसलाई सल्भ गर्यो भने 54 प्लस 3 स्क्वायर इज 9, so 9 5 is 45, 4 9 1 9 13 135, ठीक है सर, ओके। सल्भ गर्यो भने 9 189 मिटर्स। सो x2 र x1 आयो, यहाँ सब्स्टिट्युट गर्यो भ्यालुज, x2 is 189, x1 is 96 divided by t2 minus t1, which is 3 minus 2, okay. So this will be 6 को 3 आउँछ, सबट्र्याक्ट गरेको थियो, राइट, 93 मिटर पर सेकेन्ड, ठीक है सर। एभरेज भेलोसिटी पनि आयो, इजी, ओके। अब रह्यो हाम्रो लास्ट पार्ट, सो यसलाई पनि एड गरेर कति आउँछ 96, सो यो 96 मिटर आउने रहेछ, ओके। सो फर्स्ट एन्ड सेकेन्ड पार्ट इज डन, आई होप क्लियर सर, ठीक है सर। इफ यू हेभ एनी डाउट्स व्हाट्सएप मी एनी टाइम, ल सर यो पोर्सनमा डाउट छ भने तिमीले मलाई एनी टाइम सेन्ड गर्न सक्छौ, ल। लास्ट हाम्रोमा चाहिँ इन्स्टेन्टेनियस एक्सेलरेसन, सो हाउ टु फाइन्ड दैट, dv by dt, instantaneous acceleration means dv by dt, right? So let me just erase this, okay. So part C, instantaneous acceleration, कसरी निकाल्छ, dv by dt। so d by dt, v को भ्यालु कति छ, अघि भर्खर निकाले भेलोसिटी को भ्यालु, सो सब्स्टिट्युट गर्नु 18 प्लस 30t, ओके। अब हेर d by dt of 18 कांस्टेंट हो 0 प्लस, अब कांस्टेंट सँग अरु कुनै टर्म भए त 18 बाहिर निस्किन्थ्यो, तर यहाँ 18 मात्रै छ, त्यही भएर 0, त्यहाँदेखि प्लस 30 इज अ कांस्टेंट बाहिर निस्किन्छ, अनि d by dt of t is 1, तिम्रो डाइरेक्ट आन्सर आउँछ 30 मीटर पर सेकेन्ड स्क्वायर, बिकज एक्सेलरेसन को युनिट मीटर पर सेकेन्ड स्क्वायर, ठीक है सर, ओके। सो म फेरि पनि भन्दिम, जसलाई यो डिफरेन्शिएसन बुझ्नु साह्रो पर्दैछ, यो त स्टार्टिङ मात्रै हो, अझै तिमीहरूको इन्टिग्रेसनहरु पनि छ सम्समा, बुझ्यौ। सो काइन्डली तिमीले पार्ट 1 र पार्ट 2 म्याथमेटिक्स को बेसिक्स जुन चाहिँ छ त्यो तिमीले हेर्नु, अन्त मात्रै यो कुरा तिमीले क्लियरली बुझ्छ, ठीक है सर।